Hello, namaste everyone. I am Maglesh Toju. Today I am going to discuss about the mistakes committed by a good student in examination of SEE Model Examination 2077. I am sure this video is very helpful for SEE appearing students. This is question of Isan, and question is like this: SEE Model Examination 2077. Question number 17 is: write any 4 current issues of the world and describe about any one of them. A student writes: war in Myanmar, spreading of coronavirus as pandemic, war in between Syria and Liberia. But Liberia spelling is wrong. Actually, war in Myanmar. This is questionable. There is no war in Myanmar. Maybe in civil war, definitely there is a problem because of military coup. So because of this, I gave only 2 marks. So dear students, you can learn from this answer. Question number 20 is: compare the mass movement of 2046 with second mass movement 2062-63. Write any 3 similarities and 4 differences between them. A student writes: the mass movement was done by the citizen of Nepal. It was done for the purpose of the getting rights in the country. They lasted for a particular period of time but lastly get success. But badly, sadly, I must say, गफ दिने यो सिमिलरिटिज इन बिट्विन फर्स्ट एन्ड सेकेन्ड मास मुभमेन्ट होइन र त्यसै गरी डिफ्रेन्सेस बिट्विन पनि यसरी गफ मात्र दिएको जस्तो देखिन्छ लाइक दिस इट वाज कन्टिन्युड फर लेखेको छैन इट वाज कन्टिन्युड फर 19 डेज इट वाज हेल्ड ड्यू टु किङ महेन्द्र भनेको छ कन्सेप्ट डेभलप भएको छैन 2046 छैन 2046 2028 तिर नै महेन्द्र पास्ट अवे कहाँबाट महेन्द्र आयो यता अनि इट वाज हेल्ड ड्यू टु किङ ज्ञानेन्द्र भनेको छ यो पनि मिलेन भन्दा पनि केही हदसम्म मिल्छ यो र पुरै मिल्छ भने पनि हुन्छ तर यो कम्पेरिजन यसरी मिल्दैन once again here we have a gossip it declared the Nepal as federal democratic country नेपाललाई फेडरल डेमोक्रेटिक कन्ट्री डिक्लेयर गरेको 2065 जस्तो 15 हो अनि नम्बर 4 मा फेरि यता लेखेको छ इट वाज स्टार्टेड फ्रम चैत्र एन्ड इन्डेड इन वैशाख भनेको छ यो ठीक छ फेरि यतापट्टि इट वाज स्टार्टेड फ्रम फागुन एन्ड इन्डेड इन चैत्र त्यो पनि मिल्छ तर अगाडिको धेरै नमिलेको कारणले गर्दाखेरि लङ क्वेसन यु नो द्याट इट क्यारिज 7 मार्क्स सो आई गेभ ओन्ली 4 मार्क्स त्यसो भए वाट सुड बी कस्तो हुनुपर्छ त हाम्रो क्वेसनको एन्सर सिमिलरिटिज एन्ड डिफ्रेन्सेस बिट्विन पिपुल्स मुभमेन्ट फर्स्ट एन्ड सेकेन्ड मैले आफै बुकबाट शुभारम्भ पब्लिकेसनबाट लिएको छु डिफ्रेन्स बिट्विन पिपुल्स मुभमेन्ट फर्स्ट एन्ड सेकेन्ड यसरी हुनुपर्छ मैले यो भिडियोमा मात्र केही भन्दाखेरि बेटर हुन्छ कि पिपुल्स एउटा बेस दिनुपर्छ त्यसपछि पिपुल्स मुभमेन्ट फर्स्ट त्यसपछि पिपुल्स मुभमेन्ट सेकेन्ड पिपुल्स मुभमेन्ट फर्स्ट सेकेन्डमा नेचर एन्टी पञ्चायत सिस्टम उता एन्टी मोनार्की सिस्टम इट टुक 49 days it took place 19 days अनि मल्टी पार्टी डेमोक्रेसी वाज इज एचिभड इन द पिपुल्स मुभमेन्ट फर्स्ट त्यसै गरी फुल फ्लेज डेमोक्रेसी वाज एचिभ इन द पिपुल्स मुभमेन्ट सेकेन्ड भनेपछि फुल फ्लेज डेमोक्रेसी भनेपछि लोकतन्त्र भन्ने बुझ्नुपर्छ हामीले जसलाई हामी कम्प्रिहेन्सिभ डेमोक्रेसी पनि भन्छौँ फुल डेमोक्रेसी पनि भन्छौँ लोकतन्त्र प्रजातन्त्र अनि लोकशाही जनतन्त्र जे भने पनि एउटै हो खासमा हाम्रा नेताहरूले चुक्याएको हो कि 60 सालमा आएको डेमोक्रेसी भयो 46 सालमा आएको बहुदलीय प्रजातन्त्र मल्टिपार्टी डेमोक्रेसी बनिन्छ अनि त्यसपछि यो पिपुल्स मुभमेन्ट सेकेन्ड पछि आएकोलाई फेरि लोकतन्त्र नाम दिएको छ सार कुरो एउटै हो तर यो पिपुल्स मुभमेन्ट पछि आएको जुन फुल फ्लेज डेमोक्रेसी छ यो पूर्णत नेपाली जनताले लोकतन्त्र पायो भने हिसाबबाट गणतन्त्र पनि यसबाट ल्याएको त्यो आन्दोलनले गर्दाखेरि लोकतन्त्र भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ कि सोभरेन्टी वाज इनहेरेन्ट सोभरेन्टी इज भेस्टेड अपन
पिपुल भन्नुपर्छ, त्यसकारण फुल फ्लेज डेमोक्रेसी लोकतन्त्र भन्ने शब्द प्रयोग भएको छ। गोल्स, इट्स मेन गोल वाज टु ओभरथ्रो पञ्चायत सिस्टम। त्यसपछि पिपुल्स मुभमेन्ट सेकेन्डमा इट्स मेन गोल वाज टु रिमुभ इन्ट मोनार्की। इन द सेम वे किङ्स पावर वाज कर्टेल्ड भन्नाले रिमुभ, अनि किङ वाज ओभरथ्रोन इन द पिपुल्स मुभमेन्ट सेकेन्ड। अनि पोलिटिकल पार्टीको पनि यहाँ नाम दिएको छु। र अब सिमिलारिटिज, as far as similarities is concerned, democratic movement, both movements were democratic movement. Peaceful movement, interim government was formed after the both movement. Nepali Congress and Communist parties led the movements. So if you write in this way, definitely you can get, or any teacher, any copy checker can give 6 in 7 marks. Question number 15 is, so any 4 major political events occurred in Nepal after 2062-63 BS in a timeline using appropriate scale. So according to this question, student presents timeline in this way, but it is very poor timeline, I must say. यहाँ इभेन्ट्स मार्जिन भन्दा तल लेखिएको छ, जबकि माथि हुनु पर्ने अन टप, अनि त्यसैगरी यतापट्टि नो स्केल। त्यसैगरी यो जुन बीचमा, जुन भिडियोको बीचमा जुन हाम्रो मेन लाइन छ, मेजर लाइन छ, त्यो मेजर लाइनले फेरि यता हाम्रो कपीको लेफ्ट ह्यान्ड साइडमा भएको हाम्रो रेड लाइनलाई छोएको छ। द्याट्स भेरी रङ इनफ. So I gave only 2 marks, and also we can't find any kind of division in a timeline, which is a must. And also definitely scale is also given, but incorrect. It is incorrect. And not only this, title matters most, so no title. That's why I gave 2 marks. Question number 18 is, what should be done to make the function of constitutional organs more effective in Nepal? Present your views with example in points. नेपालमा संवैधानिक अङ्गहरूका कार्यहरू अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? उदाहरणसहित आफ्ना विचारहरू बुदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। बट अकर्डिङ टु क्वेसन, यु निड टु डिस्क्राइब अबाउट द effective way of mobilizing constitutional organs, but a student writes legislature, judiciary and executive. So it is very saddened to say that legislature, judiciary and executive are the organs of the state or the government. It means student does not understand exact meaning of question. र यहाँनिर मैले भन्नुपर्छ कि कन्स्टिट्युसनल अर्गान भन्ने बित्तिकै CIAA लगायत पब्लिक सर्भिस कमिसन, नेसनल ह्युमन राइट कमिसन, थारू कमिसनका कुराहरू, अनि त्यसैगरी इलेक्सन कमिसनका कुराहरू लेख्नुपर्ने ठाउँमा यहाँ लेजिस्लेचर, जुडिसियरी, एक्जिक्युटिभ लेखेको छ। मोस्ट अफ द स्टुडेन्ट्स कमिट मिस्टेक वाइल राइटिङ अबाउट द लेजिस्लेचर, जुडिसियरी, एक्जिक्युटिभ, किन भन्दाखेरि यो भनेको अर्गान्स अफ द स्टेट, अर्गान्स अफ द गभर्मेन्ट भन्ने पनि हुन्छ। कन्स्टिट्युसनल अर्गानको बारे मैले भर्खर भने। त्यसैगरी यता अर्गान अफ द UNO भन्ने बित्तिकै, अर्गान्स अफ द UNO भन्ने बित्तिकै यतापट्टि कन्स्टिट्युसनल एसेम्ब्ली आउँछ, सेक्रेटरी जेनरल आउँछ, जेनरल एसेम्ब्ली आउँछ, अनि सेक्युरिटी काउन्सिलको बारे लेख्नुपर्छ। बट विद्यार्थीहरूले के लेखिरहेका हुन्छन् भन्दाखेरि अर्गान्स भन्ने बित्तिकै युनिसेफ लेखिरहेको हुन्छ, FAO लेखिरहेको हुन्छ, ILO लेखिरहेको हुन्छ। यी ILO, FAO अनि UNHCR जस्ता भनेको UNO को स्पेशलाइज एजेन्सी हो। Question number 3, why is Constitution Day important? Write in a sentence. It's all about concept. This student does not understand what is constitutions. Constitution Day किन मनाइन्छ भनिरहेछ। यहाँ प्रश्नको उत्तर के लेखिरहेछ? Constitution Day is important because it is the day when the rule of ranas and the kings were stopped. रे मानौ यो 2007 को कुरा गर्दैछौँ हामी, यो होइन 2007 को पिपुल्स मुभमेन्टको कुरा गरेको होइन हामीले, कि संविधान दिवस किन मनाइन्छ भन्ने कुरा हामीले गरेका छौँ यो प्रश्नमा, तर यसले प्रश्नको उत्तरै नबुझेको ठहरिन्छ। त्यसैगरी टु क्यारेक्टरिस्टिक अफ द सस्टेनेबल डेभलपमेन्ट आर भनेको छ, दुईटा मैले एउटा मात्र मिलेको कारणले कम्प्रोमाइजिङ मात्र भनेको छ। कोसित कम्प्रोमाइजिङ, न्यू जेनेरेसन हुनुपर्ने त्यो लेखेन। त्यसैगरी इट हेल्प्स फर द फ्युचर जेनेरेसन लेखेको छ। सो द्याट्स वाइ आई गेभ 0.5. And question number 5 is, why is Push First regarded as Black Day in the history of Nepal? पुस 1 गतेलाई नेपालको इतिहासमा किन कालो दिवस मनाइन्छ? फेरि यहाँ कन्सेप्टको कुरा छ, विद्यार्थीले नबुझेको देखिन्छ। यहाँ पुस फर्स्ट इज रिगार्डेड एज ब्ल्याक डे इन द हिस्ट्री अफ नेपाल बिकज इन दिस डे द डिस्क्रिमिनेसन एगेन्स्ट कलर इन डेड भनेको छ। भनेपछि अब इट इज भेरी रिडिकुलस
हाँसिराख्ने हो कि के गर्ने हो? Question number 9. Question number 9 is 19 is all about timeline भन्दा पनि नेपालको म्याप in terms of map of Nepal. यहाँ हेरौँ त तिलिचो लेक पनि मिलेन, माउन्ट लोत्से पनि मिलेन, सुगर क्यान एरिया पनि मिलेन, गढीमाई टेम्पल पनि मिलेन भनेपछि कुनै पनि कुरा मिलेन। तर म्यापलाई 3 मार्क्स म्याप 7 मार्क्स भएको हुँदाखेरि आउट अफ 7 मार्क्स दिस Nepal's map is good enough. That's why I gave only 2.5 and so 4.5 मार्क्स मैले दिन सकिनँ किन भन्दाखेरि कुनै पनि लोकेसन इज नट करेक्ट। क्वेसन नम्बर 14 is prepare an editorial on the importance of monsoon rain in Nepal. A student should write editorial, but student is writing in the form or in the format of letter, so it is wrong. टु द एडिटर द हिमालयन टाइम्स लेखेको छ, हिमालयन टाइम्सको पनि स्पेलिङ मिलेको छैन, फेरि यतापट्टि सिन्सियरलीको पनि स्पेलिङ मिलेको छैन। यस्तो अवस्थामा वी आर इन डिलेमा कि कति मार्क्स दिने भनेर। सो आई गेभ ओन्ली 2 मार्क्स। सो हाउ सुड वी राइट एडिटोरियल? इट इज स्याम्पल अफ एडिटोरियल. इट इज टेकन फ्रम रेड वर्ड पब्लिकेसन। हेर्नुहोस् त यहाँ प्रिजर्भेसन अफ पञ्चेबाजामा एडिटोरियल शब्द लेख्ने अनि प्रिजर्भेसन अफ पञ्चेबाजा लेख्ने। यु डोन्ट निड टु राइट डेट. Then editorial is written in this way. Only 2 paragraphs, 1 paragraph and the next one is in point wise. Question number 21 is राजस्व भन्नाले के बुझिन्छ? नेपालमा प्रचलित कुनै 3 प्रकारको करहरूको बारेमा वर्णन गर्नुहोस्. What is meant by revenue? Explain in brief about 3 taxes prevailing in Nepal. But student writes revenue is related with the taxes of the nation भनेको छ अनि 3 ट्याक्सेसको बारे यहाँ ट्याक्सेस फर भेहिकल, ट्याक्सेस फर इन्डस्ट्री, ट्याक्सेस फर स्कुल एन्ड कलेजेस लेखिरहेको छ, बट इज ब्याड इनफ. एक्चुली आई सुड राइट डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, भ्यालु एडेड ट्याक्स लेखे पनि हुन्छ, एक्साइज ड्युटी, कस्टम ड्युटी एन्ड मेनी मोर. So dear students, for today that's it, and I hope you should have learned or you are learning from mistakes of some students in the examination of SE Model Examination 2077. So wait for another video. It will be very helpful for your SE examination. That's why today I must say goodbye, but before I say goodbye, subscribe my YouTube channel for information and innovation. Like, share and you can comment. Thanks for watching.